Lord be with you. Till we meet again, हामी फेरि नभेटिन जेलसम्म प्रभु हाम्रो साथमा तपाईँको साथमा रहेको होस्. टुडे इज एक्चुली इट्स अ ग्रेट डे, यु नो, वी विल बी प्रेइङ फर पास्टर सैमुएल अल्सो. र यतिखेर हामी प्रभु भोजमा हामी जान लागिरहेका छौँ. प्रियहरू, विशेष गरी यहाँ अचम्मको कुरो भयो है. So amazing things are happening in IRC. एकदमै आजको वचनबाट प्रभु हामीसँग बोल्नु भएको छ. साँच्चै नै प्रभुको हातमा आफ्नो लाइफ डेडिकेट गर्नु कति आशिषको कुरो हो. What a blessed moment to dedicate our life in the hand of the Lord. We praise God and thank you, Pastor Samuel. हामी अहिले Pastor Samuelको लागि पनि हामी प्रार्थना गर्नेछौँ सेवाको अन्तिममा. तपाईँहरू उहाँलाई आएर हात मिलाउनुहोस्. हात मिलाउँदै तपाईँहरू जानुहोस्, हातमा केही छ भने दिनु पनि होस् है. भोलि प्रभुको दास, भोलिदेखि उहाँ योपालिको लागि उहाँ यो विशेष गरी यसपालि यो समयदेखि उहाँ भोलि यहाँ हुनुहुन्न, तर पनि 3 बजीसम्म हाम्रो साथमा रहनुहुन्छ है. प्रभुको वचनले के भन्छ भनेदेखि, गलाती 6:6 के भन्छ भनेदेखि, जसले प्रभुको वचन सिक्छ त्यो सिक्नेहरूले असल चिजहरू बाँडचुड गर्नु है सिकाउनेलाई भन्छ. अनि यो कुरो चाहिँ हामी बुझ्दैनौँ कहिले कहिले, मान्छेले गर्दैनन् त्यो कुराहरू. Whoever are taught the word of God or student of the word of God, you have to share your good things to the one who share the word of God, minister the word of God. So Pastor Samuel has shared the word of God so much. So your part, my part is to share with him our good things. Not the word of God, but share with him the good things. हामी यतिखेर प्रभु भोजमा हामी जान गइरहेका छौँ. त्यस पछाडि तपाईँ पास्टर सामुएललाई हामी प्रार्थना गर्छौँ, पास्टर 3 जनालाई यहाँनिर बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु. तपाईँहरू आउँदै हात मिलाउँदै तपाईँले भेट्न सक्नुहुन्छ. एट दिस टाइम लेट्स अल प्रे. वी रियली थ्याङ्क गड फर एभ्रिथिङ. हामी एकदमै प्रभुलाई धन्यवाद दिउँ आजको वचनको लागि, अनि साथै आज प्रभु भोजको लागि. हरेक महिनाको पहिलो हप्ता हामी यहाँनिर प्रभु भोज गर्छौँ. यो प्रभु भोजमा प्रभुको प्रेम छ, प्रभुको आशिष छ, अनि प्रभुको चङ्गाई र सुरक्षा छ हाम्रो जीवनमा. एज वी पार्टेक द होली कम्युनियन, माई ब्रदर्स एन्ड सिस्टर्स, आई अलवेज से डोन्ट मिस दिस होली कम्युनियन. बी हियर एन्ड गेट समथिङ. एन्ड इभन दो इफ यु कुड नट एबल टु कम, फ्यामिली मेम्बर प्लिज टेक द होली कम्युनियन, ओके? डोन्ट मिस द्याट वान. आउनुहोस् हामी सबैजना अहिले प्रार्थना गर्नेछौँ. थ्याङ्क यू जिजस. We praise you, Father. We love you so much. Before we take the Holy Communion, we want to remember you throughout our life, every moment, every day. Oh, Lord, and we want to love you. And we want to love you. We want to stand for you, for your kingdom. That's why, Lord, bless IRC and bless each one of us. If there is anything that we have done in our life, forgive us. Holy Spirit, empower us more. Lord, धन्यवाद छ प्रभु. आज पवित्र यो प्रभु भोजमा हामी भाग लिनुभन्दा अगाडि हाम्रो सबै अधर्महरूलाई क्षमा गरिदिनुहोस्. हाम्रो आँखाहरूले, हाम्रो सोच विचार, हाम्रो बोलीचालीले गरेका अधर्म गल्ती भुलहरूलाई आज हामी प्रभु भोज हामी लिन्छौँ, अनि तपाईँलाई सधैँभरि सम्झना गर्न चाहन्छौँ. तपाईँलाई सम्झना गर्न चाहन्छौँ, तपाईँलाई प्रेम गर्न चाहन्छौँ, तपाईँको निम्ति जिउन चाहन्छौँ. प्रभु, तपाईँले कति ठुलो प्रेम गर्नुभयो. आफैलाई तपाईँले क्रुसमा बलिदान गर्नुभयो, पवित्र रगत बगाउनुभयो. यति ठुलो प्रेम हामीलाई कसले गर्छ? र तपाईँको रगतबाट हामीले उद्धार मुक्ति पाउन सक्यौँ. हाम्रो बाबुबाजेदेखि बोकिआएको सारा अधर्म पापलाई तपाईँले क्षमा गरिदिनुभयो, धुनु धोइदिनुभयो. र तपाईँको प्रेमको सट्टामा हामी के बुझिन सक्छौँ र प्रभु, तपाईँलाई हामी प्रेम गर्न चाहन्छौँ, तपाईँको सेवकाईमा हामी भाग लिन चाहन्छौँ. र प्रभु, आज यो प्रभु भोज लिएर गर्दा सबैलाई चङ्गाई गरिदिनुहोस्, सबैको जीवनमा नयाँ प्रेरणा, नयाँ दर्शन दिनुहोस्, र प्रभुको निम्ति जिउने
छोराछोरी तपाईँले बनाउनुहोस्, त्यो शक्ति र अभिषेक आज हामीलाई भरिदिनुहोस्। As we partake the Holy Spirit, Holy Communion today, Lord's Supper today, empower us and anoint us and heal us so that we will stand for your kingdom, Lord. In Jesus' name, prepare our heart today, Lord. In Jesus' name. Amen. Amen. Prabhuko bachanle yahanle bhandachan, pahilo Korinthiko pustak 23 dekhi ma pardaichu 30 padsam, kinaki prabhubata maile je pae so timiharulai sumpi pani diye. अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु यीशुले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो खान्छौ मेरो सम्झनामा यो अक्षर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफैलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। प्रभुको वचनले हामी सबैलाई आशिष दिउन् प्रियहरू। यहाँनिर प्रभुको वचनमा लेखे अनुसार आज हामी यो कुरो गर्न गइरहेका छौँ। फर्स्ट कोरिन्थियन च्याप्टर 11 वर्सेस 23 फलोइङ आई एम रिडिङ हियर, फर आई रिसिभ फ्रम द लोर्ड द्याट विच आई अल्सो डेलिभर टु यु, द्याट द लोर्ड जिजस अन द सेम नाइट इन विच हि वाज बेट्रोइड टु ब्रेड And when he had given thanks, he broke it and said, Take it, this is my body, which is broken for you. Do this in remembrance of me. In the same manner, he also took the cup after supper, saying, This cup is the new covenant in my blood. This do as often as you drink it in remembrance of me. For As often as you eat this bread and drink this cup, you proclaim the Lord's death till he comes. 27 and 28, therefore, whoever eat this bread or drink this cup of the Lord in an unworthy manner will be guilty of the body and blood of the Lord. But let a man examine himself, and so let him eat of the bread and drink of the cup. प्रभुले हामी सबैलाई आशिष दिउन्, द लर्ड ब्लेस अस टुगेदर। यु नो व्हेनेभर वी डु दिस अलवेज डु इट इन रिमेम्बरेन्स अफ जीसस। टेक द ब्रेड एज अ सिम्बल अफ द ब्लडी अफ जीसस, ड्रिङ्क फ्रम द कप एज अ सिम्बल अफ द ब्लड अफ जीसस। डु दिस, ड्रिङ्क दिस, इट दिस इन द रिमेम्बरेन्स अफ जीसस। नट ओन्ली जस्ट अन सन्डे रिमेम्बरिङ, अल द टाइम रिमेम्बर हिम। जब तपाईँ रोटी लिनुहुन्छ उहाँको शरीरको सम्झनामा तपाईँ गर्नुहुन्छ। जसरी उहाँको शरीर क्रुसमा टुक्रियो, हात खुट्टामा काँटी ठोकियो, शिरमा काँडाको मुकुट लगाइयो, अनि कोखाबाट उहाँलाई कोखामा धालाले रोपियो र कोखाबाट एकदमै रगतको धारा बग्यो, र प्रियहरू आज त्यो शरीरको सम्झनामा हामी गर्न गइरहेका छौँ। र त्यसरी नै तपाईँले जब यो कपबाट पिउनुहुन्छ प्रभुको रगतको सम्झनामा, ताकि यो गर्दै गर्दा तपाईँलाई तपाईँलाई यो प्रेरणा होस्, ताकि प्रभुलाई धेरै प्रेम गर्नुहोस्, प्रभुलाई धेरै धेरै प्रेम गर्नुहोस्। हिजोभन्दा आज धेरै डर विश्वासमा तपाईँ जिउनुहोस्। प्रभुलाई कहिले ढोका नदिनुहोस्, हल्को जीवन नजिउनुहोस्, किनभने त्यो रगतले तपाईँले मलाई बचाएको छ, किनिएको छ। र प्रभुको निम्ति केही गर्नको निम्ति कहिले नहिचिचाउनुहोस्। प्रभुको निम्ति केही गर्नको निम्ति कहिल्यै गनगन नगर्नुहोस्। प्रभुको निम्ति जहिले पनि तपाईँ खडा हुनुहोस्। त्यसैले त यहाँ भन्छन् तिमीहरू कसैले प्रभुको रोटी र यो रगत पिउँदाखेरि अयोग्य रीतिले नखाऊ भनेको। तर आफूलाई जहाँ छ कुनै गल्ती कतै चुकेको छ भने जाँच्नुहोस् अनि लिनुहोस्। नेभर कम्प्लेन एबाउट द लर्ड, यु लभ द लर्ड बिकज द लर्ड लभ्स यु सो मच। हि डाइड फर यु, हि शेड द ब्लड फर यु। नेभर हेजिटेट टु डु एनिथिङ इफ देयर इज एनिथिङ For the Lord, always be ready to do.
today, receive the love of God, receive the anointing of God, the power of God, and stand for God. Never hesitate. Never complain anything about God. My brothers and sisters, love the Lord with all your heart, with all your mind, and with all your strength. I would like to call upon Pastor Tia also with me, and evangelist, Brother Rahman, or anyone here, any evangelist, please stand with me and help me, please. Thank you, Jesus. Also, Pastor Samuel, can you please come? And same IRC evangelist, only IRC evangelist, whom I ordained. Thank you, Father. Pastor Samuel, can you stand and bless this Holy Communion? Thank you, Father. जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात उहाँले रोटी लिनुभयो अनि भन्नुभयो धन्यवाद दिइसकेपछि भन्नुभयो यो मेरो शरीर हो तिमीहरू सबैले खाऊ अनि मेरो सम्झनामा गर्नुहोला दिस इज द बडी अफ जिजस द नाइट हि वाज बेट्रेड हि टुक द ब्रेड एन्ड हि ब्रोक इट एन्ड गेभ इट टु देम एन्ड सेड दिस इज माई बडी इट एन्ड डु इट इन रिमेम्बरेन्स अफ मी रिमेम्बर that very night when he was betrayed. What do you think, my friends, when he was betrayed, even he gave his body to the people? That means, what a great love. जुन रात उहाँ पक्राउ पर्यो धोकामा पर्यो उहाँले पक्रेर लग्यो उहाँ त अति शुद्ध अनि पवित्र उहाँले केही पनि पाप गरेको थिएन केही अपराध गरेको थिएन तर पनि उहाँलाई पक्रे आज प्रियहरू प्रभुको रोटी तपाईँले लिँदै गर्दाखेरि जिन्दगीमा असजिलो समयमा पनि अप्ठ्यारो समयमा पनि प्रभुलाई प्रेम गरिराख्नुहोस् जुन रात उहाँ पक्राउ पर्यो त्यो रात पनि उहाँले आफ्नो शरीरलाई उहाँले दिनुभयो द्याट भेरी नाइट व्हेन हि वाज बेट्रेड इभन देन हि गेभ हिज लाइफ हि गेभ हिज बॉडी डिड यू गेट इट In the same way, when you go through some problem in your life, always do good. Always love God. When there is a struggle, don't betray God. Thank you, Jesus, for your blood, for your body, which was broken on the cross. You are beaten up, you are wounded, you are crushed, just for me. तपाईँलाई कुट्यो तपाईँलाई चुट्यो तपाईँले केही पनि अपराध गरेको थिएन तपाईँको शरीर टुक्रा टुक्रा भयो धन्यवाद छ प्रभु यो रोटीलाई आशिष दिनुहोस् सबैले जसले यो रोटी लिन्छ हरेकलाई अभिषेक दिनुहोस् तपाईँलाई धेरै धेरै प्रेम गर्ने छोराछोरी बनाउनुहोस् धन्यवाद तपाईँलाई दिन्छ धन्यवाद आजको वचन मुताबिक प्रभुको निम्ति जहिले प्लेटफर्म बनाइराख्नु According to today's message, always prepare a platform for Jesus. Place for Jesus. Don't say there is no place for Jesus. Mary gave her life. Thank you, Jesus. Sadhai Prabhu Ganim Dik Thandi. Vande Bhats. Vare Lord, Lord, you need a one. Vande Bhats, Deva Sibhats, Vande Bhats, Vande Bhats, Vande Bhats, Sandarana, go ahead. You took the great gift hands and broke. This is my body. Do it in the remembrance of me. So many of us, huh? In the same way, you took the cup and said, this is the cup of my new covenant. This is the cup of the new covenant. This is the blood of the new covenant. Which was said for the remission of sins. Everyone drink from it and remember me. My brothers and sisters, love the Lord with all your heart. He gave his blood. What did you give to Jesus? Probably, yesterday, Kachora Linu Bhagavan Bhayo, you come, but I think it's so beautiful.
first number, after Jimundi, after Samadhi, after Paisha. Prabhu Kashiva Gunindi, Anya Kudakarindi. Let us stand for Jesus, because He gave the blood for us. Let us give our life, let us give our time, let us give our money for Him. Thank you, Jesus. In this blood we will overcome. Overcome. We will overcome by the power of the name. Sara Mirtu, Sara Bimar, Kaseko Chota Jivan Chha Bhane Pani. If any people have a depression life, if any people have a sickness and disease, if any people thinking that his life, her life is short, I pray long life in Jesus' name. You will overcome by the blood of the Lamb. Thank you, Father, for your love. Thank you, Father, for your love. In all this blood, all this anointing, healing, Santa Rupa Alde, Tavalinos. You can come one by one, take the body in remembrance of Him, and take the cup. Tavalinos, Rabbi Kusoy, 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 Rab